हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपेरेसनमा आज हामीले यस भिडियोमा जिके प्रश्नहरूको कलेक्सन लिएर आएका छौँ र यो भिडियो सम्पूर्ण लोकसेवा एक्जामिनेसनको फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ भने ब्याङ्किङ एक्जामिनेसनमा पनि प्रिटेस्ट एक्जामिनेसनको लागि अर्थात् फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ ल त ढिलो नगरी आजका यी प्रश्नहरू सुरु गरौँ एसियाली विकास ब्याङ्क एडिबीद्वारा सन् दुई हजार तेइस सेप्टेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार असी एक्कासीमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ र यसको उत्तर रहेको छ चार दशमलव तिन प्रतिशत नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो यसको उत्तर रहेको छ सङ्खुवा सभा नेपालमा कहिलेदेखि मादक पदार्थको विज्ञापनमा रोक लगाइएको हो विक्रमसम्म दुई हजार छैसठी प्रोटोकल अठार केसँग सम्बन्धित रहेको छ मानव अधिकार विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन रहेको छ अमेरिका हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको सार्क राष्ट्र कुन हो अफगानिस्तान मैथली संस्कृतिमा नयाँ वर्षको सुरुवात कहिलेदेखि भएको मानिन्छ वैशाख दुई नेपालमै पहिलो पटक गणित पार्कको स्थापना कहाँ गरिएको छ बुढा नीलकण्ठ स्थित इम्पेरियल वर्ल्ड स्कुल सगरमाथाको सर्वाधिक आरोहण गरी विश्वकीर्तिमान कायम गर्ने आरोही को हुन् कामीरिता शेर्पा राष्ट्रिय लेखक पुरस्कार दुई कसलाई प्रदान गरियो बैरागी काइला जेनेटिक इन्जिनियरिङलाई अर्को के नामले पनि चिनिन्छ डिएनए टेक्नोलोजी बाघ सम्बन्धी जानकारी समेटिएको पुस्तक पाटे बाघका लेखकको हुन् डाक्टर हेमसागर बराल यस्तै गरी एक मुख दस रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो छायानाथ रारा नगरपालिका मुगु यस्तै गरी राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो यसको उत्तर रहेको छ बडाकाजी अब अर्को प्रश्न नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो नेपालमा छापाखानाको खानाको सुरुवात विक्रमसम्म उन्नाइस सय आठमा भएको हो हवस् त आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिदिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नभरि नबिर्सिनुहोला आउने भिडियोमा हामीले यस्तै खालका महत्त्वपूर्ण जिज्ञा प्रश्नहरूको कलेक्सन लिएर आउनेछौँ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू